यहाँ गर देखाउनु पर्यो। ज यो अपाङ्गहरूको अब खुन तात्छ, केही समयमै यति हल गर्नु भएन भने हामी अपाङ्ग अशक्त मिलेर सिंहदरबार घेर्नु नपरोस्, बालोटामा घेर्नु नपरोस्, होइन? त्यस कारणले गर्दा हामी अनसन बहन नपरोस्, बाध्य नबनोस्। म पनि एउटा कम्युनिस्ट पार्टी एउटा जनआन्दोलन घाइते झोला बोकेर हिँडेको मान्छे, आज आज तपाईँले खोइ त गर्नुभएको। ए चिठी भरि आमाको आशीर्वाद, आमाको आशीर्वाद, के माथा पौ काटियो दैने हात, आमा दिनु आशीर्वाद। ल, अपाङ्ग सेवा केन्द्रमा आइपुगेका छौँ। यो बालाजू पैयुटार अवस्थित यो अपाङ्ग सेवा केन्द्रमा तपाईँहरूले देखिरहनु भएको छ, यहाँ धेरै अपाङ्ग साथीहरू यता पार्श्व किनारामा बस्नु भएको छ। उहाँहरूलाई यो कोरोना को हल्ला चलिसकेपछि, देश लकडाउनमा गइसकेपछि र कोरोनाको प्रकोपले विश्वलाई नै गाँजिसकेपछि अहिले रोगभन्दा ज्यादा भोकको चिन्ता छ। साथीहरू, अब हामी राहत वितरणको काम सुरु गर्छौँ। यहाँ दाल छ, चामल छ, तेल छ, नुन छ, जे जति छ हामीले ल्याएको सबै हस्तान्तरण गर्छौँ। अब यसलाई तपाईँहरूलाई हामीले सबैको निम्ति ल्याएका छौँ। यो दाल हो, दाल पनि लिनु होला। यहाँ तेल छ, यहीँ हुन्छ। यो चामल हो र यहाँ नुन छ। तिन बोरा चामल, तिन बोरा दाल, तिन लिटर के अरे यो दाल पाँच किलो होइन, दाल पाँच किलो, तेल तिन लिटर छ, अनि अब नुन तिन प्याकेट छ। सर, यसो तरकारी खाने पैसा यो मैले यहाँ हस्तान्तरण गरेको छु। अमृत आचार्य सरले पनि यहाँ तरकारी सागसब्जी खानु अमृत जीलाई धेरै धेरै धन्यवाद छ। अमृत आचार्यजीलाई लोकगायक र म पुण्य गौतमको तर्फबाट पनि आज मैले केही आर्थिक सहयोग गर्ने सोचेको थिएँ, तर म आफै त महादेव उतानु टाङ अलिदेला पर भन्ने जस्तो स्थिति हुनाले अब साहुहरूको बढी घेरा हुन्छ। अहिले मैले चाहिँ आर्थिक सहयोग गर्न सकिनँ, तर म पछि गर्छु। हाम्रो यो समग्रमा यही भन्नु पर्यो, अहिले चाहिँ अब यस्तै छ होइन, मलाई पनि सहयोग आएको, केही थैथा पारेर यसरी लिएर आएको छ। जस्तै तपाईँ पनि एउटा सहयोग लिने मान्छे है, हजुर हजुर, अहिले यसरी अरूलाई सहयोग दिँदै हुनुहुन्छ होइन? यस्तो छ नि त, तपाईँको सहयोग उहाँहरूले दिनुभयो, खानेबुलकोबाट दाजुभाइले पठाउनु भयो, तर त्यो सहयोगले म पनि बाँचेर अरूलाई पनि बचाउने भन्ने मेरो अभियान हो। म यो देशको लागि लडेर आएको, यो देश बनाउनु पर्छ, यस्तो हामी तपाईँ चाहिँ अपाङ्ग अशक्त यस्तो संस्थामा बसेर अहिले राज्यले हेर्नु पर्ने ठाउँमा नरनाथ गौतम जस्तो आएर चाहिँ बैशाखी टेकेर होइन, अब अभियन्ता साथीहरू पनि हुन्छ यहाँ होइन, यो अब यही हो, अरूको सहयोगबाट हामी पनि बाँचौँ र अरूलाई पनि बचाउने भन्ने मेरो त्यो धारणा, मेरो भित्र त्यस्तो छलकपट छैन। र कतिले सोधे नरनाथ गौतम बैशाखी टेकेर फुर्ती फार्ती गरेँ भने, त्यो होइन, म एकदम समान व्यवहार गर्ने हो सबैको। यहाँ मात्रै योभन्दा अगाडि उहाँलाई थाहा छ, मैले चार बोरा तिन बोरा चामल दाल वितरण गर्दै आएको छु, र अहिले पनि उहाँले भन्नुभयो केही समय पछाडि, नरनाथ गौतम सर कहाँ हो के हो हामी त गाह्रो हो भन्नुभयो, अब सरकारले पनि यसलाई गम्भीर रूपले लिनु पऱ्यो होइन। नरनाथ गौतम जस्तै बनेर चाहिँ म अहिलेको माननीय सांसद समाज कल्याण मन्त्रालयको मन्त्रीज्यूलाई पनि म त्यही भन्न चाहन्छु, यसलाई छिटोभन्दा छिटो सरकारले सकारात्मक ढङ्गले छिटोभन्दा छिटो गरियोस्, होइन भने हामी बैशाखी लिएर तपाईँको संस्थामा हामीले गर्ने होइन, यो राज्यले गर्ने कुरा हो नि त होला, गर्नुहुन्छ होला उहाँले पनि। अब त्यही अहिले कोरोनाको टाइमले गर्दा उहाँहरू अलिक ढिलो माथि एउटा मान लकडाउनमा पाउनु भएको होला। म भन्न चाहन्छु उहाँहरूलाई, अब यो प्रत्येक देशभरि अपाङ्ग अशक्तलाई चाहिँ राज्यले हेर्नुपर्छ, राज्यले गम्भीर रूपले हेर्नुपर्छ, फितलो रूपले होइन। यो के को कसको लागि थियो, यो अपाङ्ग अशक्तको लागि यो राज्य खडा छ नि त, राज्यले गर्नुपर्छ। ठिक छ, म जस्तै भएर सम्माननीय प्रधानमन्त्रीदेखि लिएर सबै सम्पूर्ण नेतागणहरूलाई सबै म उहाँहरूलाई भन्न चाहन्छु यही स्टेपबाट, अब चाहिँ हामी अपाङ्गहरूले चाहिँ भिख मागेर खानु नपरोस्, सरकारले यसलाई गम्भीर रूपले हेरोस्, र हाम्रा पुण्य गौतम नेकपा कम्युनिस्ट पार्टी नेकपा युवा नेता हुनुहुन्छ, उहाँले पनि अब सरकारलाई अलिक घचाउनु पर्यो, हामीभन्दा उहाँको कुरा अलिकति यहाँ ठम्मा पुग्छ, उहाँलाई त्यही भन्नुहुन्छ, दुई चार शब्द तपाईँ पनि भन्नुहोस्। हजुर, अब अन्तिममा छौँ हामी, अब यति भनौँ कि जस्तो बाँचौँ र बचाउँ, यो अहिले गुरुमन्त्र जन्तर बनाएर हामी यो मान्यतामा हिँड्नु पऱ्यो, आफू पनि बाँच्ने अरूलाई पनि बचाउने। हामीले अलिकति खाए पनि आधा घाँस काटेर भने पनि यस्ता गरिब गुरुवाहरूको निमुखाहरूको होचो अर्घ्योहरूको सेवा गरौँ। तपाईँले हजार गाई दान गरे बराबर चार धाम तीर्थ गए भन्दा पनि ठुलो धर्म यदि तपाईँ आध्यात्मिक मान्छे हो भने यहाँबाट प्राप्त गर्नुहुन्छ। अर्को कुरो चाहिँ साथीहरूले भन्नु हो, जो आफै सहयोग लिनुहुन्छ तपाईँहरू कसरी अरूलाई सहयोग गर्नुहुन्छ भन्ने खालको जिज्ञासा यत्र तत्र सर्वत्र सुनिन्छ, तर मेरो यसमा भनाइ के हो भने, जस्तो विकसनमुख देश नेपाल लगायतका विकसोन्मुख देशहरूले विकसित देशबाट सहयोग लिन्छन् र अरूलाई पनि सहयोग गर्छन् नि त। जस्तो तपाईँहरूलाई कहिलेकाहीँ आश्चर्य लाग्ला, चाइनामा भूकम्प आउँदा नेपालले सहयोग गर्न खोजेको थियो चाइना, जबकि थाहा छ तपाईँहरूलाई ग्लोबल इकोनोमिक सुपर पावर हो, भन्नाले
मान्छे धनी वा गरिब हुनुले मात्रै सहयोग गर्ने वा नगर्ने कुरा निर्धारण गर्दैन। मान्छे अलल्ले करोडपति अरबपति भए पनि उसले सहयोग नगर्न सक्छ, मक्तिचुस हुन्छ। मान्छे गरिब भए पनि उसले सहयोग गर्न सक्छ। त्यसकारण धन ठुलो होइन, मन ठुलो हो भन्ने मान्यता हो। र हामी उहाँलाई मानौँ, 1000 रुपियाँ आयो भने उहाँ 500 रुपियाँले आफूले दबाई र चामल खानुहुन्छ, खाना खानुहुन्छ, 500 रुपियाँ चाहिँ सहयोग गर्नुहुन्छ। मेरो पनि कुरा त्यही हो। त्यसकारण साथीहरू, अब यो अवस्थामा अर्को कुरा चाहिँ यो लकडाउनको पालना गरौँ है। लकडाउन अवधिभर घरमा बसौँ, सुरक्षा अप्नाऊ, सावधानी अप्नाऊ, जिउ राए घिउ खाइन्छ, यसको पालना गरौँ। म यही भन्न चाहन्छु। एउटा सानो कुरा म के भन्न चाहन्छु, सुन्नु, म एउटा अपाङ्ग, एउटा पीडित, एउटा जनआन्दोलन घाइते हुनाले मैले भोगेको पीडा, म नेपाल सरकारलाई के भन्न चाहन्छु भने, हामी अपाङ्ग अशक्त यो हुलचना बस्नु परेछ, कोही स्पाइनल कोर्डका साथीहरू हुन्छ, कोही ओछिनमै उतानटाङ भएर चाहिँ बसेको अवस्था छ, यसलाई सरकारले हेर्नुपर्छ। र हामी अपाङ्गहरूले चाहिँ यो भाडा लिएर यो घर बना, यो जुन भाडा छ नि, यो जग्गा भाडा हामी तिर्न सक्दैनौँ। पहिलो कुरा म भन्छु, सरकारले यसलाई विभिन्न जग्गाहरू यहाँ तपाईँको चाहिँ लाख नि, ती तपाईँको चाहिँ अहिले त रोप, यो हजारौँ रोपनी जग्गाहरू चाहिँ सरकारको नाममा छ, त्यत्तिकै बाँध चौडी छ। यो चाहिँ सरकारले चाहिँ बाँध चौडीमा सरकारी एउटा त्यो जग्गामा चाहिँ उहाँहरूलाई एउटा व्यवस्थापन गर्नु पऱ्यो। बरु एउटा जग्गा दिन नपाउनलाई हामी पाल टाँगेर पनि हामी बस्छौँ, होइन? म यो भाडा तिरेर अब यो कति दिनको हो, कति महिनाको, एउटा एग्रिमेन्ट गरेर लिएको हुनुपर्छ। यो अब अपाङ्ग अशक्तले कहाँबाट दिने, होइन? कति खाडी मुलुकका दाजुभाइले गर्ने, कति हामी जस्ताले गर्ने? यो चाहिँ सरकारले गर्नु पऱ्यो। एउटा सरकारी जग्गामा उहाँहरूले व्यवस्थापन गर्नु पऱ्यो। 14 अञ्चल 17 जिल्लाका जुन जहाँ जहाँ अपाङ्ग अशक्त कुना काप्चीमा हुनुहुन्छ, उहाँहरूलाई सरकारले छिटोभन्दा छिटो, किन उहाँहरूलाई पहाडबाट तर तल झर्नलाई माथि जान समस्या हुन्छ नि त, त्यस कारणले सम्म ठम्म राख्नु पऱ्यो क्या अपाङ्गहरूलाई चाहिँ। राज्यले एउटा छुट्टै एउटा सरकारी जग्गामा व्यवस्थापन गर्नु पऱ्यो, होइन? यो चाहिँ छिटोभन्दा छिटो गरियोस्, सम्माननीय प्रधानमन्त्रीज्यू। सुखी नेपाली, समृद्ध नेपाल, खोक्रो नारा मात्रै होइन, यहाँ गर्व देखाउनु पऱ्यो। यो अपाङ्गहरूको अब खुन तात्छ, केही समयमा यति हल गर्नु भएन भने हामी अपाङ्ग अशक्त मिलेर सिंहदरबार घेर्नु नपरोस्, बालोटामा घेर्नु नपरोस्, होइन? त्यस कारणले गर्दा हामी अनसन बहन नपरोस्, बाध्य नबनोस्। म पनि एउटा कम्युनिस्ट पार्टी एउटा जनआन्दोलन घाइते झोला बोकेर हिँडेको मान्छे, आज तपाईँहरूले खोइ त गर्नुभएको, म सधैँ सडक पेटीमा, सधैँ पशुपतिनाथमा भिख मागेर खानु मैले। त्यस कारण गर्दा यो भिख मागेर खाने तपाईँले जुन भाडा बनाउनु भएको छ, यो एउटा पैसा दिनु भएको छ, होइन? यही हो, मैले गोली खाएर आएको छ। यस्तो अपाङ्गहरूलाई गर्नुपर्छ, राज्यले छिटोभन्दा गम्भीर रूपले हेर्नु परेन। यस्तो पर बिचरा एउटा स्पाइनल कोड भएको एउटा बिरामी, उहाँले यस्तो ह्यान्डल गरेर उहाँको एउटा भावना बुझेर सबैलाई समेटेर यहाँ ल्याएर एउटा स्वास्थ्य खोल्नु भएको छ। मुनि माटो चामल भनेर सबैबाट सहयोग लिएर यहाँ तपाईँ उहाँले चलाइरहनु भएको छ। यसलाई चाहिँ राज्यले गर्नुपर्छ। यति होइन भने नरनाथ गौतम आयो, सबै अपाङ्ग अशक्त भएर मिलेर देश कब्जा गर्छौँ हामी। प्रत्येक सरकारी जग्गा हामी कब्जा गरेर पाल टाँगेर बस्छौँ। हामी कुनै कर सर तिर्दैन, यहाँ खाडी मुलुकका दाजुभाइले पसिना गरेर रगत बगाएर त्यो करले चाहिँ यो देश चलेको, र यति कसको लागि कर पठाएको, यस्तै अपाङ्ग अशक्तको लागि कर पठाए होइन? अब गर्नु परेन, सेलाएर हुन्छ? त्यस कारणले म भन्न चाहन्छु नेपाल सरकारलाई, चाहे जुन नेपाली काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे पुरो माओवादी होस्, चाहे विभिन्न पार्टीको दल, यो सात दलका राजनीतिले बुझेर अपाङ्ग अशक्त घाइते योद्धा सहित परिवारलाई यति गरेन भने हामी सिंहदरबार तपाईँको हामी कब्जा गर्छौँ। मेरो भनाइ यही हो, यसलाई राज्यले हेर्नुपर्छ। पुण्य गौतमजी पनि छिटोभन्दा छिटो, तपाईँको सरकारले सबैले मान्छन्, तपाईँ एउटा महान व्यक्ति हुन्छ, तपाईँले छिटोभन्दा छिटो गर्नु पऱ्यो, बुझ्नु भयो नि? त्यस कारण म त्यही भन्न चाहन्छु, मेरो दुई शब्द यही छ। हवस् त, नमस्कार। यो मान्छेहरूले धेरैले भन्ने गरेका छन् अहिले, यो सहयोग देखावटी सहयोग भनेको छ होइन? जस्तै यो लकडाउन बेला काम गर्न श्रमिकहरूले चाहिँ कसरी चाहिँ काम गरेर, अहिले पछि त काम गरेर ज्याला मजदुरी गरेर 2-4 सय ल्याएर चुल्लो बल्ला, यस्तो लकडाउनमा कहीँ छिर्दै पाउँदैन, कहीँ चाहिँ नि त्यो काम गर्ने वातावरण छैन, व्यवस्था छैन भनेदेखि त्यस्ता मान्छेहरूलाई कसले ल्याएर चाहिँ खुवाउँछ त, र चाहिँ नि यो देखावटी सहयोग र हेर्थेन भनेको त्यो भन्ने मान्छेहरूलाई चाहिँ म यो भन्न चाहन्छु होइन? यो चाहिँ हाम्रो केवल यो हामी नरनाथ गौतम आफै पीडित हुनुहुन्छ र उहाँ पीडित भइकन पनि आएको चाहिने सहयोग उहाँले भने जस्तो पापा चाहिँ फिटफिट गरेर गर्नुहुन्छ। नरनाथ गौतम, पुण्येश्वर, अमृत आचार्य भनेको अहिले पछिको गरिब दुःखीको अभियन्ता हो। यो लकडाउनको बेलाको मात्र अभियन्ता होइन कि, अहिले पछिको पनि गरिब दुःखीको हामी अभियन्ता हो भन्न चाहन्छु होइन सर? र यो कसैले यो देखावट यो भनेर भन्छ भने त्यो भुगिरहौँ, तिमीहरूले गर्न नसकेर अरूलाई भने हो भन्न चाहन्छु म चाहिँ होइन। यो हामीले गरेको देख्न नसकेर तिमीहरूले त्यसो भने हो भन्न चाहन्छु। र म एउटा एक टुक्रा गीत चाहिँ म गाउँछु है त सर, है? लोक गायक हुनुको धर्म निर्वाह
र यो गीत चाहिँ नकाटिदिनु लकडाउन हुन्छ अब घर पठाउनु पर्यो भन्दा भन्दा एकैछिन बन्द भइदियो अनि त्यस कारणले मलाई धेरै गाह्रो भयो होइन अनि यो अपाङ्ग भाइ बहिनीहरूको लागि चाहिँ हामीले भनौँ न दाल चामलहरूको लागि अब सबभन्दा ठुलो कुरो हात खुट्टा हुनेदेखि लिएर अरू मान्छेहरूले भनौँ न अरूले त जे गरे पनि खान सक्छन् तर हामी अपाङ्ग भएका व्यक्तिहरूलाई कसरी खुवाउने त भन्ने कुरा आयो त्यसपछि मैले चिनेका भाइ बहिनीहरूलाई भनौँ नातागताहरूलाई चिनेका साथीहरूलाई चाहिँ मैले फोनहरू गरेँ जस्तै हाम्रो गौतम सरलाई नै मैले फोन गरेँ होइन अनि त्यस कारणले हाम्रो अपाङ्ग भाइ बहिनीहरूको लागि के कस्तो छ त बन्दोबस्त दाल चामलको अवस्था के छ त मैले भनेर उहाँलाई सोधेँ कुनै त्यस्तो सहयोगी दाताहरू छन् भने हाम्रो अपाङ्ग सेवा केन्द्रमा ल्याइदिनु न पनि भने र नरत गौतमलाई पनि मैले भनेको थिएँ उहाँ चाहिँ भनौँ न पहिल्यैदेखि नै साथी मिल्दो अनि त्यस कारणले उहाँलाई मैले कुरा राख्दाखेरि अब हेरौँला उहाँले पनि अब आफ्नो व्यक्तिगतबाट दिन सक्नुहुन्न म जस्तै एउटा डिसेबल व्यक्ति हुनुहुन्छ तैपनि डिसेबल व्यक्ति भए तापनि उहाँले हार खानु भएको छैन होइन विशेष गरी म चाहिँ यो भन्छु हामी जस्तो अपाङ्ग भएका व्यक्तिले असम्म हार खाएको छैन उहाँलाई विशेष गरी धन्यवाद दिनुपर्छ एउटा वैशाख्य टेकेर यहाँसम्म भनौँ न एउटा चामलको एक बोरा उचालेर यो अपाङ्ग सेवा केन्द्रमा यसरी चामल ल्याउनु नै सबभन्दा ठुलो कुरा हो है विशेष गरी मैले भनिहालेँ हाम्रो ओडा कार्यालयबाट नि अझसम्म आएको छैन अब केही दिनपछि आउँछ भन्ने चाहिँ सुनेको छु तर अझसम्म आएको छैन त्यहाँबाट नि केही सहयोगहरू आउँला र हाम्रो अस्ति भर्खर मैले फोन गरेको थिएँ हाम्रो नेपाल पुलिसबाट पनि प्रहरीहरूबाट पनि केही चामलहरू वितरण भएको छ सबभन्दा गाह्रो भनेको चाहिँ हाम्रो अपाङ्ग सेवा केन्द्रमा भनौँ न खाद्यान्न नै हो अब लगभग यो लकडाउन त कति दिनसम्म लम्बिन्छ थाहा छैन हामीलाई नै थाहा छैन होइन लगभग एक महिना लम्बिँदा दुई महिना लम्बिँदा यसको लागि केही थाहा छैन तर हामीलाई सबभन्दा ठुलो कुरो खाना र सबभन्दा भनौँ औषधीहरू त्यसपछि सेनिटाइजरहरू अनि एक सौ मास्कहरू चाहिँ हामीले त्यस्तो कसैले वितरण गर्न सक्यो भने एकदम राम्रो हुन्थ्यो नि मेरो छ अनि अपाङ्गहरू हामी अपाङ्ग 22 छौँ यहाँको यहाँको चाहिँ माने अध्यक्ष हाम्रो अपाङ्गहरू अब यहाँका थरी थरी छन् अब कुनै होलसेलम्यान छन् कुनै स्पेन्कर छन् होइन कुनै अब त्यति भनौँ न दिमागले त्यति काम नगर्नेहरूको छन् त्यो हरेक कुराहरू छन् कतिजना हुनुहुन्छ हामी 22 छौँ सर 22 भनेपछि यो लकडाउनको समयमा क्वारेन्टाइनमा बस्दा तपाईँहरूलाई ठुलै समस्या छ हामीले त एकदम ठुलो समस्या छ मेरो नाम गीता भुषाल गीता भुषाल है योभन्दा पनि धेरै इन्टरभ्यूमा हेरिएको थियो नाच्न पनि राम्रो नाच्नुहुन्छ कि घर चाहिँ कहाँ अरे तपाईँको मेरो घर स्याङ्जा स्याङ्जा है कति भयो यहाँ बस्नु भएको दुई वर्ष भयो हजुरको समस्या के छ नि हेर्दाखेरि त हात सबै समस्या नै देखिन्छ है मेरो चाहिँ जन्मजातै अपाङ्ग जन्मजातै यस्तै है हजुर कति पहिले आउनुभयो यहाँ चाहिँ तपाईँको कति दुई वर्ष भयो कति वर्ष के हुनुभयो म 26 नाच्नु गिराउनु गिराउनु पनि आउँछ ठिक छ नाच्नु यस्तो गिराउनु भएको थियो नाच्नु कति राम्रो नाच्नुहुन्छ हुन्छ नाच्नु चाहिँ कसरी सिक्नु भयो आफै सिकेको बच्चा गीत बजाउँदैन हे चिठी भरि आमाको आशीर्वाद आमाको आशीर्वाद के माथा पाउँ काटियो दैने हात आमा दिनु सय आशीर्वाद मै फर्केर आउँछु कि आउँदिन तर नरुनुहोस् दिनै रात मै फर्केर आउँछु कि आउँदिन तर नरुनुहोस् दिनै रात हस् धन्यवाद नमस्कार सर मैले चाहिँ एउटा संस्थापक हुनुहुन्छ हैन के भन्न चाहनुहुन्छ जस्तै आज उहाँहरूले यति सहयोग लिएर आउनु भएको छ होइन तपाईँहरूलाई थोरै भए पनि यो लकडाउनको समयमा विशेष गरी त उहाँलाई धेरै धेरै धन्यवाद होइन विशेष गरी हाम्रो चाहिँ उहाँलाई चाहिँ मैले नराज गाउँदै छ पहिलेदेखि नै चिनेको हौँ हामी लगभग भयो होला चार पाँच वर्षै भयो होला उहाँसँग चिनजान भएको चाहिँ हाम्रो त्यसपछि अनि लगभग हामीले चाहिँ चिनजान भइरहेको थियो मैले चाहिँ लगभग यहाँ संस्थाहरू यसरी अब स्थापना गरिरहेको थिएँ अनि उहाँसँग दुःख सुखको हामी कुराहरू गरिराख्थ्यौँ र त्यस कारणले मैले चाहिँ उहाँले पहिलेदेखि पनि हामीले एक दुईवटा भनौँ दुई तिनवटा चामलहरू यस्तो भनौँ न उहाँको साथीभाइहरूबाट
केही सहयोगहरू लिइराख्नुहुन्थ्यो अनि अस्ति भर्खर मैले पनि भने ल है केही छ भने हाम्रो अपाङ्ग सेवा गर्न लकडाउनभन्दा अगाडि नै ल्याउनु पऱ्यो भनेर चाहिँ उहाँसँग मैले कुरा गरेको थिएँ। एक शब्द फोनको भर मात्रै धेरै पनि कुरा गरेको होइन होइन लगभग एक मिनट पनि कुरा गरै गरेन अनि उहाँले भन्नुभयो म ल्याइदिन्छु छ भने यदि कुनै सहयोगी दाताहरूले सहयोग गरेँ भने चाहिँ म एक दुई बोरा चामल ल्याइदिन्छु भने सबभन्दा ठुलो कुरो हामीलाई एक बोरा चामल ल्याए पनि सबभन्दा ठुलो धर्मको कुरा हो। अहिले भने कस्तो भन्दा एकदम गाह्रो भएको बेला हो होइन अब यो तिन बोरा चामल हाम्रो प्रत्येक भाइ बहिनीहरूले भनौँ न हामी अपाङ्ग सेवा केन्द्रलाई ल्याउनु नै सबभन्दा ठुलो कुरा हो। विशेष गरी हाम्रो भनौँ न त्यसपछि हाम्रो गौतम पुणे सरलाई उहाँलाई धेरै धेरै हामी धन्यवाद दिन्छौँ यहाँसम्म आफै आउनुभयो खोज्दै आउनुभयो। अझसम्म त उहाँलाई पनि मैले राम्रोसँग युट्युबमा मात्रै हेरेको चिनेको थिइनँ उहाँलाई पनि मैले चिनेको थिइनँ अहिले प्रशस्त हाम्रो अपाङ्ग सेवा केन्द्रमै आउनुभयो त्यसपछि हामी भनौँ न चिनाजानी भयो उहाँलाई विशेष गरी यहीँसम्म यसरी दाल चामल ल्याएकोमा भनौँ न उहाँले जस तरकारी खाना दिनुभएको पैसाहरू एकदम मलाई खुसी लाग्यो। धेरै एउटा सानो कुरा सोधिहालौँ होइन तपाईँ एक आफैमा एउटा अपाङ्ग जस्तै हुनुहुन्छ अब यसरी बसिराख्नु भएको छ यसरी चाहिँ तपाईँले यसरी संस्था खोलेर बसौँ भन्ने चाहिँ कसरी मन यस्तो हुन्छ सर अब सबभन्दा मान्छेको भनौँ न सोच हो एउटा म अपाङ्ग छु म पनि मैले पनि अब मेरो पनि लगभग युट्युबतिर हालेकै छु नभए फेसबुकतिर हालेकै छु म पनि एकदम दुःख पाएर गाउँमा भनौँ न मेरो पनि सानोमै मम्मी बित्नु भएको त्यस कारणले अब हाम्रो अलिकति पढ्नको जानलाई चाहिँ अलिक धेरै टाढा लगभग एक घन्टा हिँडेर जानुपर्ने स्कुलमा म चाहिँ हामी चाहिँ 5 कक्षासम्म मेरो स्कुलमा बस्थेँ हाम्रो चाहिँ मेरो घर चाहिँ जिरी पुरानो गाउँ हो मेरो जिल्ला दोलखा हो अनि त्यस कारणले मलाई चाहिँ पढ्नको लागि धेरै गाह्रो हुन्थ्यो त्यस कारणले मम्मी बितिसकेपछि म काठमाडौँ आएँ त्यसपछि म 2-3 सङ्घ संस्थामा बसेँ अनि बसिसकेपछि मैले पनि केही हातको सिपहरू सिकेँ होइन अनि सिकेपछि चाहिँ म आफैले पनि म एक्लै बस्नु हुँदैन म चाहिँ 2-3 अपाङ्ग भाइ बहिनीहरूलाई जम्मा परेर मैले सिकेको सिपहरू सिकाउँछु भन्दाखेरि अहिले लगभग 22-25 पुगेको छ। अब हामी मेरो र नरनाथजीको तर्फबाट उहाँले केही सहयोग आर्थिक सहयोग हस्तान्तरण यो चाहिँ साग सब्जी खाने अब साग पनि खानुपर्छ हरियो परियो होइन त्यस कारणले यो चाहिँ यति रहेछ मेरो खल्तीमा हुन्छ यो लिनुहोला हुन्छ हस् धेरै धेरै धन्यवाद आउनुभयो होइन अनि विशेष गरी हाम्रो मिडिया अब यस्तो लकडाउन भन्नुभएको छैन हिँडिराख्नु भएको छ तपाईँ चिन्ता नगर्नु म पशुपति धेरै धेरै धन्यवाद 22 हुनुहुन्छ है 22 यो अहिले लकडाउन पनि भइरहेको छ कोरोना भाइरसको सन्त्रास भइरहेको बेलामा चाहिँ अब के कसरी चाहिँ उहाँहरूलाई चाहिँ यसबाट चाहिँ बताउन सकिन्छ भन्ने सोचिरहेको अब सकेसम्म त हामीले यहाँ भएका प्रत्येक अपाङ्ग भाइ बहिनीहरूलाई चाहिँ हामीले बाहिर निस्किन दिएका छैनौँ र विशेष गरी सबभन्दा हामीले भनौँ न 1-2 हामी साबुन पानी धोइराख्न दिएका छौँ र हामीले एनिटाइम मास्कहरू लगाइरहेको छौँ होइन अब हामी बाहिर जान नसकेपछि त लगभग कोरोना भाइरस अपाङ्ग सेवा केन्द्रमा नआउला भन्ने भावना छ। अब यदि हामीलाई चाहिँ कसै अहिले यो न्युजहरू हेरिराख्नु भएको छ अब भयो दुःख भइहाल्छ नि अपाङ्ग सेवा केन्द्रमा सबैजना अपाङ्गै अपाङ्ग छन् अब एकजना बिरामी भए पनि होलचेयरमै धकालेर जानु छ नजिकको मेडिकल छैन होइन धेरै गाह्रो छ नि त यसमा त तैपनि अझसम्म चाहिँ मेरो अपाङ्ग सेवा केन्द्रमा त्यस्तो बिरामी चाहिँ भएको छैन। केही क्लासहरू यताउता हजुर क्लासहरू दिने गर्ने यताउता केही छ हाम्रो क्लास भन्दा नि हामी चाहिँ विशेष गरी फेलको सामानहरू बनाउँछौँ होइन हामी चाहिँ 10 बजीदेखि 5 बजीसम्म अपाङ्ग भाइ बहिनीहरूले चाहिँ उनको सामानहरू बनाउँछौँ अहिले जुन त्यो एउटा 26 बहिनी छ त्यो बहिनीले चाहिँ हाम्रो स्वयं बौद्धबाट हामी चाहिँ त्यो सामानहरू बेचेर नै यो संस्था लगभग चलाइरहेको छ। आम्दानी गरिरहेको छ आम्दानी नगरेर त हामीले संस्थामा भनौँ न अलिकति यो सर मैले अहिले लगभग 70 हो यो लकडाउनले गर्दा उहाँलाई हाहाकार भयो क्या त्यस कारणले गर्दा। अब साथीहरू हामी म पुण्य गौतम अमृत आचार्यजी नरनाथजी उहाँलाई पनि धन्यवाद र यो अपाङ्ग सेवा केन्द्रका सबै साथीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र उहाँहरूले हाम्रो यो सहयोग ग्रहण गर्नुभएको छ र मिडियाकर्मी साथीहरू जो दुःख गरेर कष्ट सहेर अनेक झन्झट बिहोरेर यहाँ आइपुग्नु भएको छ तपाईँहरूलाई पनि हृदय खोलेर नमन गर्न चाहन्छु एकमुष्ट हामी नमस्कार गर्न चाहन्छौँ धन्यवाद है सबैजनालाई नुन भयो ए नुन पनि पर्दैन होला त्यो तेल माथि तेल होला पुग्छ ल अब यो काम चलाउनु पऱ्यो नि त अब अहिले लकडाउन छ त्यही हुनाले चाहिँ अलिक कोरोना हुन्जेल चाहिँ अब दुःख सुख टार्नु पऱ्यो ल ल खोले खाएर पनि बाँच्नु पऱ्यो हजुर के गर्ने त बुम राख्नु पर्दैन होला होइन यतिकै गर शान्त छ।
ल सबै साथीहरुलाई नमस्कार। हामी ल अपाङ्ग सेवा केन्द्रमा आइपुगेका छौँ। यो बालाजू पयुटार अवस्थित यो अपाङ्ग सेवा केन्द्रमा तपाईँहरूले देखिरहनु भएको छ, यहाँ धेरै अपाङ्ग साथीहरू यता पार्श्व किनारामा बस्नु भएको छ। उहाँहरूलाई यो कोरोना को हल्ला चलिसकेपछि, देश लकडाउनमा गइसकेपछि र कोरोनाको प्रकोपले विश्वलाई नै गाजिसकेपछि अहिले रोगभन्दा ज्यादा भोकको चित्ता छ। कसरी दुई गाँस खाने हो, कसरी हातमुख जोड्ने, ताउलो बजाउलो कसरी पकाउने ठुलो चिन्ता भएको बेला हामीले अलिकति मन फुकाएर दिल फुकाएर हामीलाई यहाँ आउन पनि धेरै चुनौती भयो। जोरपाटीदेखि यहाँसम्म आउन धेरै शास्ति बेहोर्दै जनआन्दोलनको घाइते नरनाथ गौतमजी, लोकगायक हाम्रो साथी अमृत आचार्यजी, अनि उहाँ पनि हुनुहुन्छ, आफ्नो नाम बताइदिनु होला तपाईँ। हजुर, उहाँ आफै पनि अपाङ्ग हुनुहुन्छ र यहाँ बाजे हुनुहुन्छ, के नाम पर्यो तपाईँको? रणबहादुर खड्काजी। र सबै यहाँ यी सबै अपाङ्ग भएर व्हिलचेयरमा बसेका साथीहरू यहाँ हुनुहुन्छ र उहाँहरूलाई आज हामीले आनासुकी मानमुठी अब सितो भएर घैला भर्नी भने जस्तो कृष्णको दरबारमा कडिका सुदामाले लान्थे अरे, धेरै गर्न नसके पनि सामान्य हामीले सहयोग जति गर्न सक्छौँ त्यति गर्नको निम्ति म पुण्य गौतम सहितको साथीहरूको यहाँ टिम आएको छ। र केही कुरा राख्नको लागि म नरनाथ जिल्ला भन्छु। हजुर नमस्कार। अब हाम्रोमा चन्द्रबहादुर के भन्नु नि सर, चन्द्रबहादुर खत्री सरले केही दिन अघि मलाई फोन गर्नुभयो, नरनाथ सर हाम्रो यहाँ अलिकति त्यस्तै छ, दाल चामलको अभाव भयो, अब हामी कसरी गर्ने, अब यहाँ पनि प्रोसेसमा चाहिँ गर्दैछौँ, यहाँको उहाँहरूको प्रोसेस अलिक लामो होला केही होला भन्ने कुरा गर्नुभयो। अनि उहाँले दुई चार दिन अगाडि मलाई फोन गर्नुभएको थियो, म पनि अलिक पीडित मान्छे, म पनि अरूबाट सहयोग गरेर बाँचिरहेको छु। त्यस कारणले गर्दाखेरि मैले अमेरिकामा तपाईँको चाहिँ दुर्गा प्रसाद तिमसिन्हा सरलाई मैले कुरा राखेँ होइन, अनि सर यस्तो यस्तो हुँदैछ के छ भनेर गर्दा ठिकै छ, मेरो तर्फबाट पनि त्यहाँ चाहिँ गरिदिनु त तिन बोरा चामल दाल अब यस्तै लगिदिनु त नरनाथजी भन्नुभयो। अनि मैले उहाँबाट यो ब्याङ्क स्याङ्क बन्द हुनाले उहाँले पनि अलिक सम्भव पाउनु भएन, ल ठिक छ बरु तत्काल रूपमा चाहिँ मै त्यो अलिअलि सहयोग आएकोबाट हाम्रो पुण्य सर उहाँ अमृत आदि सर हामी सल्लाह गरेर चाहिँ लु यति लगिदिउँ त भनेर अहिले समकालीन रूपमा यसैले अब चलाउनु पऱ्यो बाँच्नुपर्छ भन्ने धारणा मैले त्यही उहाँले फोन गर्नुभयो, त्यस कारणले यो अहिले रासन दिएर आउँदै हो। हामी पछि पनि सहयोग गर्नेछौँ यो अपाङ्ग सेवा केन्द्रलाई। अनि अमेरिकाबाट दुर्गा प्रसाद तिमसिन्हाको तर्फबाट पनि केही समय पछाडि होइन अब चलपल भएपछि अब हामी फेरि उहाँको तर्फबाट पनि लिएर आउँदै। दुर्गाजीको बारेमा म अलिकति तपाईँलाई बताउँछु, उहाँ अमेरिकामा बस्नुहुन्छ र उहाँ 20 वर्षदेखि अमेरिकामा हुनुहुन्छ र उहाँ नेपाल आइसकेपछि अझ प्रभावकारी सहयोग तपाईँहरूलाई गर्ने उहाँहरूको वचनबद्धता छ उहाँको। र दुर्गा तिमलसिन्हाजीले मलाई पनि धेरैचोटि लाउन के गर्न सकिन्छ यो कोरोनाको बेला केही सहयोग गरौँ भन्ने सदिच्छ राख्नुभयो र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मिडियाका साथीहरू खास गरी खरो प्रयास सञ्जीवनी नयाँ शैलीको साथीहरू जो हुनुहुन्छ, सन्तोषजी हुनुहुन्छ, प्रेम सर हुनुहुन्छ, अनि गोविन्द सर हुनुहुन्छ, जनक सर हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै अब हामी अमृतजी लोकगायक उहाँको उहाँ प्रसिद्ध लोकगायक पनि हुनुहुन्छ, तपाईँहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु कोरोना सम्बन्धी दुई लाइन कृपया उहाँले गीत सुनाइदिनु होला र यो गीत नकाटिकन तपाईँहरूले प्रसारण गरिदिनु होला दुई चार लाइन, म उहाँलाई त्यो भन्छु उहाँ एकदम दिल खोलेर सहयोग पनि गर्छ। अहिले म यो अब यही सहयोगको लागि आएको सर। हजुर, कोरोनाको बारेमा अलिक पछि गरौँ न कि त होइन सर, अहिले चाहिँ अब तत्कालै अब यहाँ फुरेको पनि छैन होइन, लाइभ दोरीको जस्तो अलि हुँदैन उहाँलाई चाहिँ म यो युगको दानवीर कर्ण जस्तो ठान्छु है, उहाँ नरनाथजीलाई दानवीर बलि जस्तो, उहाँ जजमानी काम पनि गर्नुहुँदो रहेछ, गायक पनि हो, यो कोरोनाको बिचमा हामीले पनि सकेको यथाशक्ति सहयोग गरेका छौँ धेरैलाई, जति सकेको आनासुकी मानमुठी जे गर्न सकिन्छ त्यति गरेका छौँ। अब यहाँ चाहिँ ठुलो ठुलो ट्रकका ट्रक टिपका टिप ल्याउने धेरै पैसा दिन सक्ने मान्छेलाई मात्रै दानी भनिएको छ, एउटा अतिवादी प्रचार पनि सुरु गरिएको छ, त्यो होइन, जसले जति दिन सक्छ त्यही दान हो। र साथीहरूले जसरी मेहनत गरेर अहिले कोरोना यो लकडाउनको बिचमा धेरै आवत जावत गर्नु हुँदैन, केही मिटरको डिस्टेन्स राख्नुपर्छ,
भन्ने कुरा छ र अब थप सात दिन लकडाउन थपेको अवस्था छ। यस्तो अवस्थामा पनि हामी यहाँ साथीहरूको अपाङ्ग साथीहरूको आमा बुवा भाइ बहिनी दाजुभाइहरूको मायाले गर्दा स्नेहले गर्दा तानिएर यहाँ आएका हौँ र अमृतजी दुईवटा कुरा भनिदिनुहोस् केही। हस् नमस्कार, म लोकगायक अमृत आचार्य माइला गुरु। यो सबै युट्युब च्यानल हेर्नु भएका तमाम आदरणीय दर्शक श्रोता महानुभावमा हार्दिक नमस्कार र लोक साङ्गीतिक अभिवादन। हजुर, यो जुन हाम्रो यो लकडाउनमा धेरै अब यो श्रमिकहरू हुनुहुन्छ नि, जस्तै अब यो के भन्छ नि यो लोडर काम गर्नेहरू, यस्तै लो के अरे यो साथीहरू हुनुहुन्छ अपाङ्ग साथीहरू, र अब जस्तै भनौँ न बसमा कन्ट्रोल गरेर खाने मान्छेहरू खलासीहरू पनि अब दैनिक त्यो भत्ताले आफ्नो चाहिँ गुजारा चलाउनु पर्ने मान्छेलाई यो लकडाउनले साह्रै समस्या परेको छ, र काम गर्नलाई अति चाहिँ नि त्यो उहाँहरूलाई नपाउनु भएको अवस्थामा र खाना पाउनु नभएको अवस्थामा हामीले यो सहयोग चाहिँ लिएर आएको हो। हामीले कुनै यो देखाउन ल्याएको पनि होइन, के गरेको पनि होइन। मैले कति देखिरहेको छु, एक किलो आलु एक किलो चामल वितरण गरेको चाहिँ प्रशस्त रूपमा देखिरहेको छु, त्यो चाहिँ कदापि सहयोग हुँदैन। त्यो दुई किलो आलु तिन किलो चामल त दैनिक मैले त दैनिक जसो गरिरहेको छु, हेर्नुहोस् होइन। यो चाहिँ अहिले अपाङ्ग ठाउँमा अलिकति केही अरूले अरूबाट पनि केही राहत होस् मिलोस् भन्नको लागि चाहिँ हामीले यो अलिकति मिडियाहरूलाई देखाएको मात्र हो, हामीले कुनै देखाउनको लागि चाहिँ यो गरेको होइन होइन। त्यस कारणले हाम्रो मिडिया साथीहरूलाई नि त्यो कसैले गाली गलौज नगरिदिनु होला, कदापि हामीले यो देखाएको होइन। हाम्रो उद्देश्य चाहिँ के हो भने साथीहरू, यो कुनै विज्ञापनको लागि विज्ञापनको लागि होइन। यसरी अपाङ्ग सेवा केन्द्रमा रहेका अपाङ्ग गरिब निमुखा ताउलोमा जाउलो पकाउनको लागि कष्ट भएका आदरणीय महानुभावहरूको दिनचर्या राम्रोसँग बितोस् र हामी जस्तै अरूले पनि सहयोग गरिदिनुहोस् भनेर एउटा प्रेरणाको लागि यो भिडियो को लागि तपाईँहरू आउनुभएको, तपाईँहरूलाई धन्यवाद छ। अब यहाँ पीडित साथीबाटै केही कुरा उहाँले अब कसरी जसले सहयोग लिइरहनु भएको छ अब लिँदै हुनुहुन्छ। हुन्छ, विशेष गरी उहाँहरूलाई धेरै धन्यवाद अनि सबैलाई नमस्कार। यहाँसम्म आउनुभयो दुःख गरेर, म आफै पनि जोरपाटीसम्म लिन गएको थिएँ, धेरै गाह्रो थियो लकडाउनको लागि। हामी जस्तो अपाङ्गको लागि अब भनौँ न साधन थिएन, बल्ल बल्ल चाहिँ स्कुटर लिएर हामीले सामानहरू लिएर आएको थियौँ। विशेष गरी हाम्रो अपाङ्ग सेवा केन्द्र 2070 सालमा स्थापना भएको र यसको स्थापना चाहिँ हामीले लगभग यहाँ अलिक तल गरेको थियौँ, गोलढुङ्गामा हामीले गरेको थियौँ। हामी चाहिँ यो भुइँचाल आयो, त्यसपछि भुइँचाल आएपछि चाहिँ हाम्रो यो भनौँ न हाम्रो यो पैउटार छ तारकेश्वर नगरपालिकामा यो संस्था हामीले यहाँ स्थापना गऱ्यौँ र अहिले चाहिँ लगभग हाम्रो अपाङ्ग सेवा केन्द्रमा 22 जना अपाङ्ग भाइ बहिनीहरू छन् होइन। हाम्रो चाहिँ कस्तो भन्दाखेरि अब यतिखेर लकडाउनको अवस्था छ, अब लकडाउन हुन्छ भन्ने पनि त्यो हामीलाई थाहा भएन। यस्तो कुरा छ कि हामी अपाङ्ग सबैजना भाइ बहिनीहरू उहाँ त सक्नुहुन्छ। नमस्कार, नाम थियो मेरो नाम खिलबहादुर पोखरेल हो, मेरो घर गोर्खा जिल्ला, मेरो चाहिँ 2 वर्ष भयो यस्तो हो, म स्पेनल कर हजुरको। नमस्ते, मेरो नाम हरिबहादुर पोखरेल हो, मेरो घर रामसेप जिल्ला हो, म अहिले हाल 2.5 वर्ष भयो यहाँ बसेको। समस्या मेरो जन्मै अपाङ्ग हो, खुट्टामा चल्ने। नमस्ते, मेरो नाम गीता भुषाल हो, मेरो घर स्याङ्जा हो। हजुरहरू आएर यहाँ केही सहयोग गरिदिएकोमा एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हजुरको नाम? नमस्ते, मेरो नाम तेजबहादुर मोक्तान, मेरो घर नुवाकोट। नुवाकोट हो हजुर, समस्या के के छ? मेरो समस्या भन्ने यही खुट्टाको हो। जन्मजात यस्तै हो कि? होइन, पछि भएको। पछि के भएर लोटेर के भएर? खोलामा हेलेको न्युमा टाइफाइड बिग्रेर। टाइफाइड बिग्रेर? ए, अनि हजुरको नाम? पूजा परियार। घर चाहिँ? घर माता तीर्थ। माता तीर्थ? अनि हजुर समस्या के के छ? मेरो खुट्टाको। खुट्टाकै समस्या, जन्मजातै हो? हजुरको नाम के हो? यस्तो भएको यसमा चाहिँ टाउको काम हुने। ए, टाउको खासै राम्रो काम गर्यो। 2 वर्ष भयो। हजुरको नाम? अर्जुन नेपाली। अर्जुन नेपाली? घर कहाँ? नि घर चाहिँ रुकुम। रुकुम हो? समस्या के छ हजुरको? मेरो कुमार अब एक एक कन्टेन्ट बनाउने होइन सबै चाहिँ होइन सबै।
पछाडि एकचोटि समय मिलाएर सबै यही भनाएको यस्तो हातले जति सबैले बनाउँछन् हामीले नै सिकाउँछौँ कटिङ गरिदिन्छौँ सिलाउने उनीहरूले गर्छ भन्नाले सप्लाई हुन्छ यो सप्लाई त खासै छैन हामीले चाहिँ स्वयम्भूति कता कता बेच्नु पठाउँछौँ त्यो चाहिँ बहिनीहरूलाई सक्ने जातिलाई चाहिँ छैन अरू पसल ससल त छैन हामी भाडा तिर्न सक्दैनौँ पसलहरूमा अर्डर हुन्छ कि छैन हामी त्यही बसेर बेच्छौँ मेटेरियलहरू चाहिँ हामी मूलपानीबाट हजुर झोलाहरू चाहिँ है झोलाहरू पनि छ यो के हो नि यो यो चाहिँ उनलाई यसलाई पेलेर बनाउनु पर्छ उनबाट अनि पेलेर फेरि कटिङ गरिदिनुपर्छ यसरी सिलाउनु चाहिँ उनीहरूले सिलाउँछ सबै हातले मिसिनले त छैन सबै कटिङ गर्ने हात हुने जतिले सबैले सिलाउँछ दुईजना जतिले मात्रै सक्दैन हुन्छ होला खै हाम्रो सामान चाहिँ खासै थमेलतिर बिक्रिदिएको छैन जुत्ताहरू सिजन अनुसार बनाउनु पर्छ अब यो जुत्ताहरूको खासै जाडोमा चाहिँ हुन्छ अहिले चाहिँ खासै छैन तर विदेशबाट आउने डोनरहरू कोही कोही घुम्न आउनेले चाहिँ लिइदिनुहुन्छ नभए नेपाली दाजुभाइहरूले नै लिनुहुन्छ हाम्रो देशमा ल एक दिन आउँला पुरै गरेर है त अनि सानो बोरा है ए सानो यता स्टुडियो हाल्यो ल सानो बोरा यो भित्र ए ल हुन्छ त्यो परेन त्यो उहाँ उता पीडित लाग्यो अनि यो हाम्रो एउटा यो चाहिँ यहाँ तिन बोरा चामल छ अनि यो दालहरू छ उयो त्यो एउटा चाहिँ निकाल्नु ल उता पुवाल पर्नु लागेको छ त्यो यसो गर्नु खै यो यो बोरा एउटै साइजको चाहिँ यो चाहिँ यतापट्टि हो ल उता दुईजना पीडितलाई चाहिँ एकबाट त्यहाँ छ एकबाट त्यहाँ ल लु पछि तपाईँले एउटा गीत गाउनु पर्छ है म सिङ्गल ऊ भयो भने म दुई दिन टुक्कै हान्ने जुम होइन अहिले चाहिँ म गाउँदिन्छु त्यसरी गर्नु साइडमा
त्यसको लागि लडेको मान्छे हो त नि सर नमस्कार हजुर नमस्कार सबै आराम हुन्छ ल ठिक हजुरहरूको लागि तपाईँहरूका यो अपाङ्ग पुनर्स्थापन सेवा केन्द्र तपाईँ यता आउनुहोस् सर यो दस साल निकाल्नु यसो अलिक तेलहरू निकाल्नु यसो अलिक छ भने यहीँ लिएर आउने राम्रो हुन्छ यहाँ तेलहरू ओ सब नमस्कार हजुर नमस्कार सबै आराम हुन्छ ल ठिक हजुरहरूको लागि तपाईँहरूका यो अपाङ्ग पुनर्स्थापन अपाङ्ग केन्द्र सेवा केन्द्र तपाईँ यता आउनुहोस् तपाईँ तेलहरू निकाल्नु यसो अलिक तेलै छ भने यहीँ लिएर आउने राम्रो यहाँ तेलहरू लिएर आएको छ पानी